नमस्ते कोनिचुवा वेलकम ब्याक टु म्याक्स नेपाल स्कुल आज हामी जापानिज रेस्टुरेन्टमा प्रयोग हुने भेरी युजफुल एन्ड इम्पोर्टेन्ट सेन्टेन्सहरू पढ्नेछौँ रेस्टुरेन्टमा कसरी बोल्ने र बोलिने वाक्य र शब्दहरूको बारेमा प्र्याक्टिस गर्नेछौँ यो भिडियोमा तिनवटा पाठहरू छन् एउटा रेस्टुरेन्टमा कसरी छिर्ने अथवा रेस्टुरेन्टमा काम गर्दा कसरी स्वागत गर्ने खाना कसरी अर्डर गर्ने र खानाको अर्डर कसरी लिने पैसा कसरी तिर्ने र पैसा कसरी लिने यो रेस्टुरेन्टमा काम गर्नको लागि र रेस्टुरेन्टमा गएर खानको लागि दुवैको लागि उपयोगी हुनेछ भन्ने आशा गर्दछु आउनुहोस् पहिलो पार्टलाई सुरु गरौँ पार्ट वान इन्टरिङ टु अर रेस्टुरेन्ट रेस्टुरेन्टमा प्रवेश सर्वप्रथम जापानको रेस्टुरेन्टमा जहिले पनि गइसकेपछि रेस्टुरेन्टको मानिसहरूले स्वागत गरेर बोलाउँछन् र इरासाइमा से वेलकम यो बिजनेसमा ग्राहकलाई स्वागतभन्दा मात्रै प्रयोग गर्न पाइन्छ इरासाइमा से वेलकम स्वागतम नानमे सामादेशका नान्मे सामादेशका हाउ मेनी पिपल्स डु यु हेभ कतिजना हुनुहुन्छ स्वागतम कतिजना हुनुहुन्छ से सामादेशका से नानमे सामा रेस्टुरेन्टको मान्छेले भन्छ स्वागतम कतिजना हुनुहुन्छ इरासामा से नाने सामा रेस्का र ग्राहकले भन्नुहुन्छ रेस्टुरेन्टमा जाँदाखेरि सुमिमा सेन माफ गर्नुहोला फुतारी रेस्का दुईजना हो आइतै मासका अब आकिमास भनेको खाली हुनु र आइतेमास्का भनेको स्पेस छ अथवा दुईजना बस्ने अथवा दुईजना अट्ने ठाउँ छ भनेर सोध्दै हुनुहुन्छ सुमिमा सेन फुतारी रेसगा आइतेमास्का एक्युज मी टु पिपल डु हेभ स्पेस माफ गर्नुहोस् दुईजना छौँ तपाईँसँग ठाउँ छ सुमिमा सेन फुतारी रेस् आइतेमास्का सुमिमा सेन फुतारी रेस् आइतेमास्का सुमिमा सेन फुतारी रेस् आइतेमास्का यदि रेस्टुरेन्टको मान्छेले बोलेको छिटो छिटो भएकोले तपाईँलाई बुझ्न गाह्रो भयो भने तपाईँले ढिलो बोलिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ युकुरी युकुरे हानासित्ते मोराएमास्का युकुरी बिस्तारै हानासीमास कुरा गर्नु मोराएमास्का पाउन सक्छु जसको मतलब बिस्तारै कुरा गरिदिनु हुन्थ्यो कि भन्ने मिनिङ लाग्छ युकुरी हानासित्ते मोराएमास्का कुक मोर स्लोली युकुरी हानासित्ते मोराएमास्का तपाईँ बिस्तारै कुरा गरिदिनु हुन्थ्यो कि बिस्तारै कुरा गरिदिनु हुन्थ्यो कि भन्न मन लाग्यो भने तपाईँले भन्न सक्नुहुन्छ युकुरी हानासित्ते मोराएमास्का युकुरी हानासित्ते मोराएमास्का युकुरी हानासित्ते मोराएमास्का अब रेस्टुरेन्टको मान्छेले तपाईँलाई भित्र बोलाउँदै ठाउँ देखाउँदै भन्नुहुन्छ

र उहाँले भन्न सक्नुहुन्छ हाई हुन्छ हुन्छ बस्नुहोस् हाई यस हुन्छ हाई यस हुन्छ युकुर हाना सित्ते मराएमास्का हाई कोचिराए जो सुमिमासेन हाई मान्छेको अगाडिबाट जाँदै हुनुहुन्छ बस्नुको लागि भने पनि सुमिमासेन भन्दै जानुपर्छ खाना अर्डर गर्नुभन्दा पहिला हा हामीलाई मेन्यु चाहिन्छ चा। हजुर त्यो रेस्टुरेन्टको मेन्यू अथवा मेन्यू मेन्यू माग्दाखेरि कसरी माग्ने मेन्यु भने गाइसीमास प्लिज गिम य मेन्यु कृपया एउटा मेन्यु दिनुहोस् मेन्यु हुने सिमास मेन्यु हुने सिमास मेन्यु हुने सिमास अब रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ सेयर स्योमा चिकोदा आशाई यदि उहाँ बिजी हुनुहुन्छ भने स्योर स्योमा चिकोदा आशाई प्लिज वेट अ मोमेन्ट कृपया एकछिन पर्खनुहोस् सेर्स्यो ओमा चिकोदा आशा सेयर स्योमा चिकोदा आशाई एकैछिन पर्खिनुहोस् सेउ स्यो माचिको दास र रेस्टुरेन्टको मान्छेले तपाईँलाई पर्खाइसकेपछि अब मेन्यू ल्याइदिँदै भन्नुहुन्छ ओ माता से सिमास्ता ओ माता से सिमास्ता रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ पर्खाएकोमा माफ पाउँ अथवा मैले तपाईँलाई पर्खाएकोमा माफ गर्नुहोला ओ माता से सिमास्ता ओ माता से सिमास्ता त्यसपछि रेस्टुरेन्टको मान्छेले तपाईँलाई मेन्यू दिनुहुन्छ है धोजो हे युआर हुन्छ लिनुहोस् りんほし、ばンでたまえらい、メニューでぬんぞ。はい、どうぞ。らたまえりわあらい、どうも、たんす、だねばた。どうも、たんす、だねばた。どうも、ばぬんぞ。メニューお願いします。メニューお願いします。少々お待ちください。少々お待ちください。お待たせしました。お待たせしました。はい、どうぞ。はい、どうぞ。 दोमो दोमो यो थियो रेस्टुरेन्टमा गएर बस्ने तरिका अब खाना कसरी अर्डर गर्ने त पार्ट टूमा जाउँ पार्ट टूमा छ अर्डरिङ फुड खानेकुराको अर्डर कसरी अर्डर गर्ने त हेरौँ तपाईँहरू बसिराख्नु भएको ठाउँमा वेटर आएर भन्नुहुन्छ गोच्युमोन वा ओकिमारी देशका गोच्युमोन अर्डर वा ओकिमारी देशका किमारी मास भनेको रोज्नु अथवा डिसाइड गर्नु अर्डर चाहिँ डिसाइड गरिसक्नुभयो भनेर रेस्टुरेन्टको मान्छेले सोध्नुहुन्छ आर यु रेडी टु अर्डर के तपाईँ अर्डर गर्न तयार हुनुहुन्छ गोचिउ मोनवा ओकिमारी देस्का गोच्यु मोनवा ओकिमारी देस्का गोच्यु मोनवा ओकिमारी देस्का अब यो केसमा तपाईँ नयाँ हुनुहुन्छ र जापानमा कुन खानेकुरा खाने भनेर खाने कन्फ्युज हुनुभयो भने तपाईँले रेस्टुरेन्टकै मान्छेलाई सोध्न सक्नुहुन्छ तपाईँको रेकमेन्डेसन के हो तपाईँ हामीलाई के खुवाउन चाहनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ त्यति बेला तपाईँले भन्नुपर्छ ओ सुसुमेवा नान्धेस्का ओ सुसुमे भनेको रेकमेन्डेसन अथवा सुझाव सुझाव चाहिँ के हो तपाईँको सुझाव चाहिँ के हो तपाईँलाई हामीले के खाँदा हुन्छ जस्तो लाग्छ भनेर उसैलाई सोध्न सक्नुहुन्छ यदि तपाईँ स्योर हुनुहुन्न खानेकुराको बारेमा थाहा छैन भने ओ सुसुमेवा नान्धेस्का वाट्स यो रेकमेन्डेसन तपाईँ के सुझाव दिनुहुन्छ ओ सुसुमेवा नान्डेस्का ओ सुसुमेवा नान्डेस्का कुनै पनि खानेकुराको प्राइस सोध्न मन लाग्यो भने कति रुपियाँ कति एन पर्छ भनेर सोध्न सो मन लाग्यो भने सोध्न सक्नुहुन्छ ओ इकुरा देशका? How मच इज it? कति हो ओकुरा धेस्का ओकुरा धानेकुराको नाम छ भने तपाईँले भन्न सक्नुहुन्छ बोकुवा सुसिनो मोरियावासे बोकु म चाहिँ सुसिनो मोरियावासे भनेको खानेकुराको नाम भयो बोकुवा सुसिनो मोरियावासे आई वान्ट सुसिनो मोरियावासे म चाहिँ सुसीको मर्यावासे चाहन्छु अथवा सुसिनो मोर्या आवासे चाहन्छु यो खानेकुराको नाम भयो बोकुवा सुसिनो मर्यासे बोकुवा सुसिनो मोर्यावासे बोकुवा सुसिनो मोर्यावासे बोकु भनेको केटा मान्छेले युज गर्ने वातासी नै हो बोकुवा सुसिनो मौर्य आवासे आई वान्ट सुसिनो मौर्यवासे म चाहिँ सुसीको मौर्य आवासे चाहन्छु त्यसपछि उहाँले भन्नुहुन्छ वातासिवा तेनपुरा नि तेनपुरा भनेको खानेकुराको नाम भयो म चाहिँ तेनपुरामा गर्छु यसको मतलब म तेनपुरा चाहन्छु आई वान्ट तेनपुरा म चाहिँ तेनपुरामा गर्छु अथवा म चाहिँ तेनपुरा चाहन्छु 私は天ぷらにします。ご注文はお決まりですかおすすめは何ですか,お,すすめは何ですかおいくらですか僕は寿司の盛り合わせ。私は天ぷらにします。私は天ぷらにします र अब अर्डर गरिसकेपछि उहाँले खाकुनिन अथवा कन्फर्म गर्नुहुन्छ सुसिनो मोरी आवासे गा हितोचु सुसिनो मोरी आवासे चाहिँ एउटा टेम्पुरा गा हितोचु देश्ने टेम्पुरा चाहिँ एउटा है सुसिनो मरि आवासे एउटा टेम्पुरा एउटा है नोमी मोनोवा इखाका देशका पिउने कुरा चाहनुहुन्छ नोमी मोनोवा इखाका देशका पिउने कुरा चाहनुहुन्छ वान सुसिनो मोर्या आवासे एन्ड वान तेम्पुरा राइट हाउ अबा ड्रिङ्क्स एउटा सुसिनो मोर्या आवासे र एउटा तेम्पुरा है पिउने कुरा पनि चाहनुहुन्छ भनेर वेटरले सोध्नुहुन्छ सुसिनो मोरी आवासका हितोचु तेम्पुरागा हितोचु देश्ने ओ नोमी मोनोवा इखाका देशका ओ नोमी मोनोवा इखाका देशका ओ नोमी मोनोवा इखाका देशका सुसिनो मोरी आवासेका हितोचु तेम्पुरागा हितोचु देश्ने ओ नोमी मोनोवा इखाका देशका अब उहाँले भन्नुहुन्छ कोरा हो इप्पन कुदा कोरा भनेको कोका कोला इप्पोन भनेको एक ग्लास अथवा एक बोतल कोरा हो इप्पन कुदा कोरा हो इप्पन कुदा आशाई प्लिज गिभ मी अ कोका कोला कृपया मलाई एउटा कोका कोला दिनुहोस् कोरा हो इप्पन कुदा कोरा हो इप्पन कुदा र उहाँले पनि भन्नुहुन्छ वातासिमो कोरा हो मराइमास म पनि कोरा पाउँछु अथवा म पनि कोका कोला पाउँछु वाता सिमो को राओ मराइमास आई अल्सो गेट कोका कोला म पनि एक कोका को लिन्छु वाता सिमो को मराइमास अब खाना अर्डर गरिसकेपछि रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ खासीको मारी मारिमास्ता खासीको मारिमास्ता यो बिजनेसमा ग्राहकसँग बोल्ने तरिका हो नै भनेको तर उच्च आधारमा बुझे होखानी नानी खा होखानी नानिखा अन्डरस्टुड एनिथिङ एल्स बुझे अरु केही होखानी अरु नानी केही अरु केही लिन चाहनुहुन्छ भनेर सोध्नुहुन्छ खासीको मारीमास्ता होखानी नानी खा? अब उहाँहरूले भन्नुहुन्छ यीए के को देश नो थ्याङ्क्स होइन धन्यवाद अरू केही पनि चाहिँदैन यक्स य को देश नो थ्याङ्क्स य को देश no, अब खानेकुरा ल्याइदिइसकेपछि वेटरले भन्नुहुन्छ ओ माता से सिमास्ता ओ माता से सिमास्ता पर्खनु भएकोमा धन्यवाद अथवा पर्खाएकोमा माफ पाऊ भन्ने मिनिङ लाग्छ यो पार्ट टूमा हामीले खाना अर्डर गर्न सिक्यौँ अब पार्ट थ्रीतिर जाउँ पार्ट थ्रीमा हामी सिक्छौँ मेकिङ पेमेन्ट अथवा पैसा तिर्ने बेला अब पैसा तिर्ने बेला कसरी बोल्ने त हेरौँ सुमिमासेन ओ खाएकी ओने सिमास すみません。マフコンのほら。お会計、会計ばねこ。ビル。お会計おねがいします。ビル、please。あたは、チェック、please。マフコンのほら、excuse me。ビル、please。チェック、please。すみません。お会計おねがいします。クリパや、ビルディンホース。すみません。お会計おねがいします。クリパや、ビルディンホース。すみません。お会計おねがい,いします。すみません。お会計おねがいします。 सुमिमास एन ओ खाइ केही हुने गाई सिमास अब रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ हाई सेन्ट गोह्याकको एन्डेस हाई सेन्ट गोह्याकको एन्डेस बिल दिँदै भन्नुहुन्छ हजुर पन्ध्र सय एन हो यस इट इज फिफ्टिन हन्ड्रेड एन हजुर पन्ध्र सय एन भयो हाई सेन्ट गोह्याकको एन देश हाई सेन्ट गोह्याको एन्डेस अथवा एक हजार पाँच सय भयो सेन्ट गोह्याको एन्डेस अब जापानमा चाहिँ साथी साथी रेस्टुरेन्टमा गए पनि छुट्टा छुट्टै पैसा तिर्ने चलन नर्मल हुन्छ हजुर उहाँले खाएको उहाँले नै उहाँले खाएको उहाँले नै तिर्न नर्मल कुरा हुन्छ त्यसैले त्यस्तो सिचुएसनमा तपाईँलाई एकैचोटि बिल दियो भने छुट्टा छुट्टै पनि माग्न सक्नुहुन्छ फर इक्जाम्पलको लागि सुमिमासेन बेच्छु बेच्छु अनेगाइसी मास माफ गर्नुहोला छुट्टा छुट्टै प्लिज उहाँको बिल उहाँलाई मेरो बिल मलाई दिनुहोस् भन्न सकिन्छ आम सरी प्लिज सेपरेट माफ गर्नुहोस् कृपया छुट्टा छुट्टै गरिदिनुहोस् सुमिमा सेन बेच्छु बेच्छु बेच्छुमा सेन बेचु बेच्छुमा सेन बेचु बेचु अनेगास रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ को रातो सुसिनो मोरी आवासे वा हेप्पाको एन दे कोला र सुसिनो मोरी आवासे आठ एन हो को रातो तेम्पुरा वा

कोका कोला र सुसिनो म्यावासे चाहिँ आठ सय एन भएर को रातो वा न्यानाको एन्डेस कोका कोला र टेम्पुरा चाहिँ सात सय एन हो को रातो सुसिनो मोरी आवासेवा ह्याप्पाको एन्डे को रातो तेम्पुरावा नानाहाएको एन्डेस को रातो सुसिनो मोरी आवासेवा हेप्पाको एन्डे को रातो तेम्पुरावा नानाहाको एन्डेस र अब पैसा तिर्ने बेलामा उहाँले सोध्नुहुन्छ काँधो का क्यान आई युज द कार्ड डेबिट कार्ड अथवा क्रेडिट कार्ड प्रयोग गर्न सक्छु भनेर सोध्नुहुन्छ काधो चुखाएमास्का कार्डको प्रयोग गर्न सक्छु अथवा सकिन्छ काँधो चुखाएमास्का काधो चुखाए मास्का अब पसलको मान्छेले भन्नुहुन्छ सुमिमा सेन गेन किन्दे हो गाई सिमास sorry, सरी माफ गर्नुहोला प्लिज क्यास अथवा क्यास दिनुहोस् क्यास प्लिज भन्ने मिनिङ लाग्छ माफ गर्नुहोस् कृपया नगद दिनुहोस् सुमिमासेन गेन किन्दै हुने गाईसीमास अब एक मानको पैसा दिँदै योबाट कटाउनुहोस् भन्दै पैसा दिनुहुन्छ टेक फ्रम दिस कृपया योबाट कटाउनुहोस् खाना खाएर पेमेन्ट गरिसकेपछि जाने बेलामा ग्राहकले भन्नुहुन्छ गोचिसे सामा देस्ता गोचिसौ गोचिसो सामा देसिता गोचिसौ सामा देसिता थ्याङ्क यू फर द मिल खानाको लागि धन्यवाद यो चाहिँ जापानमा खाना खाइसकेपछि प्रयोग गरिन्छ गोचिस्यौ सामा देस्ता थ्याङ्क यू फर द मिल खानाको लागि धन्यवाद गोचिस्यौ सामा देस्ता गोचिसे सामा देस्ता भो सामादेस्ता सामा देशता दुवैजनाले भन्नुहुन्छ र रेस्टुरेन्टको मान्छेले भन्नुहुन्छ दोमो हरिगातोको जयमास्ता दोमो हरिगातोको जयमास्ता थ्याङ्क यू भेरी मच आइदिनु भयो खाइदिनु भयो थ्याङ्क यू भेरी मच मुरी मुरी धन्यवाद दोमो हरिगातोको जयमास्ता दोमो हरिगातोको जयमास्ता दोमो हरिगातोको जय मास्ता हजुर यो थियो रेस्टुरेन्टमा कसरी कुरा गर्ने भन्ने बारेको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरी साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला अनि हाम्रो च्यानल म्याक्स नेपाली स्कुपलाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला